षठतिला एकादशी। भविष्योत्तर पुराणमा भगवान श्री कृष्ण एवं महाराज युधिष्ठिर बीचको संवादमा षठतिला एकादशीको महात्म्य वर्णन गरिएको छ। युधिष्ठिर महाराजले भगवान श्री कृष्णसँग सोध्नुभयो, हे जगन्नाथ, हे श्री कृष्ण, हे आदिदेव, हे जगतपते, माघ महिनाको कृष्ण पक्षमा कुन एकादशी आउँदछ? उक्त एकादशीलाई कसरी पालना गर्ने? त्यस एकादशी व्रतको फल के हो? हे महाप्राज्ञ, कृपया यस विषयमा हजुरले मलाई केही बताउनुहोस्। त्यसपश्चात भगवान श्री कृष्णले भन्नुभयो, हे नृपश्रेष्ठ, माघ महिनाको कृष्ण पक्षमा आउने एकादशी षठतिला एकादशीको नामले विख्यात छ। समस्त पापहरूलाई नाश गर्ने यस एकादशीको महात्म्य वर्णन मुनिश्रेष्ठ पुलस्त्य मुनिले दालव्य ऋषिलाई सुनाएका थिए। त्यस कथालाई तपाईँ पनि सुन्नुहोस्। दालव्यले सोधे, हे मुनिवर, मृत्युलोकमा रहेका प्रत्येक जीवात्मा पाप कर्ममा लागिरहेका छन्। तिनीहरूलाई नर्क यातनाबाट बचाउनका लागि के कस्ता उपायहरू छन्? कृपया यसको कथन गर्नुहोस्। पुलस्त्य ऋषिले वर्णन गर्न थाल्नुभयो, हे महाभाग, हजुरले अत्यन्त जाहेज प्रश्न गर्नुभएको छ। हजुर सुन्नुहोस्। माघ महिनामा मानिस दैनिक स्नान गरी शुद्ध बन्नुपर्दछ र आफ्ना इन्द्रियहरूलाई संयम राखेर काम, क्रोध, लोभ एवं निन्दा जस्ता क्रियाकलापहरूबाट टाढै रहनुपर्दछ। यस दिन देवताहरूका पनि आदिदेव भगवान श्री हरिको स्मरण गर्दै जलले आफ्नो पाउँ धोएर जमिनमा झरेको गोबर एकत्र गरी त्यसमा तिल तथा कपास मिलाएर 108 पिण्ड बनाउनु पर्दछ। माघ महिनामा आर्दा मूल नक्षत्र आउँदा आउँदै कृष्ण पक्षको यो एकादशी व्रत पालना गर्नुपर्दछ। अनुष्ठान अपराधबाट जोगिनका लागि भगवान श्री कृष्णको नामोच्चारण यसरी गर्नुपर्दछ, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यस दिन रात्रिमा होम एवं रात्रि जागरण गर्नुपर्दछ। चन्दन, कपूर, दीप आदिद्वारा शङ्ख, चक्र, पद्म तथा गदा धारण गर्नुहुने परमेश्वर श्री हरिको पूजा गर्नुपर्दछ। बार बार श्री कृष्णको नाम उच्चारण गर्दै फर्सी, नरिवल तथा अम्बा अर्पण गर्दै विधिपूर्वक अर्घ दिनुपर्दछ। यी आवश्यक सामग्रीहरूको अभाव भएमा 100 सुपारीको उपयोग गरेर पनि भगवान श्री हरिको पूजा गर्नुपर्दछ। यी आवश्यक सामग्रीको अभाव भएमा 100 सुपारीको उपयोग गरेर भगवानको पूजा गर्नुपर्दछ र अर्घदान गर्नुपर्दछ। अर्घ मन्त्र यस प्रकार रहेको छ, कृष्ण कृष्ण कृपालुस्त्वा मगतिना गतिर्भव संसाराण्वमग्नानां प्रसिद्ध पुरुषोत्तमा, नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावना, सुब्रह्मण्य नमस्ते द्रष्टु महापुरुष पूर्वजा, गृहाणार्घ्य मया दत्तं लक्ष्म्या सह जगत्पते। अनुवाद, हे सच्चिदानन्द श्री कृष्ण, हजुर अत्यन्त कृपालु हुनुहुन्छ। हजुर हामी सम्पूर्ण जीवात्माहरूका आश्रयदाता हुनुहुन्छ। हे पुरुषोत्तम, हामी यस भवसागरमा डुबिरहेका छौँ। कृपा गरी हामीसँग प्रसन्न हुनुहोस्। हे विश्वभावन, हामी हजुरको वन्दना गर्दछौँ। हे कमलनयन, हजुरलाई हाम्रो प्रणाम छ। हे सुब्रह्मण्य, हे महापुरुष, हे समस्त प्राणीहरूका पूर्वज, हजुरलाई हाम्रो कोटि कोटि प्रणाम छ। हे जगतपते, माता लक्ष्मीजीका साथ यो अर्घलाई स्वीकार गर्नुहोस्। यसरी प्रार्थना सके तत्पश्चात ब्राह्मणहरूलाई पूजा गरेर उनीहरूलाई पानीले भरिएको घडा दान गर्नुपर्दछ। साथै छाता, चप्पल एवं वस्त्र पनि दान गर्नुपर्दछ। मेरो यो दानद्वारा भगवान श्री कृष्ण प्रसन्न हुनुहोस् भन्दै दान गर्नुपर्दछ। आफ्नो परिस्थिति अनुसार श्रेष्ठ ब्राह्मणलाई कालो रङको गाई दान गर्नुपर्दछ। हे द्विश्रेष्ठ, विद्वान व्यक्तिले त्यस दिन तिलद्वारा भरिएको पात्र दान गर्नुपर्दछ। तिलको दानद्वारा व्यक्ति हजारौँ वर्षसम्म स्वर्गमा निवास गर्न सक्दछ। तिल स्नाई तिलोद्वर्ती, तिला होमी तिलोदकी, तिल दाता च भोक्ता च षठतिला पापनाशिनी। अनुवाद, तिलले स्नान गर्नु,
तिलको लेप लगाउनु, तिलको हवन गर्नु, तिल हालिएको पानी पिउनु, तिल दान गर्नु, तिलको भोजन गर्नु। यस प्रकार यी 6 कार्यहरूमा तिलको उपयोग हुने भएका कारण यस एकादशीलाई षठतिला एकादशी भनिएको हो, जो समस्त पाप हरणी हुनुहुन्छ। एकपटक षठतिला एकादशीको महात्म्य सुन्नका लागि देवर्षि नारद भगवान श्री कृष्ण समक्ष आउनुभएको थियो। भगवान श्री कृष्णले उहाँलाई भन्नुभयो, हे मुनिश्रेष्ठ, एक समय एउटी ब्राह्मण स्त्री थिइन्। उनी ब्रह्मचार्य व्रतको पालन गर्दै भगवान श्री हरिको आराधना गर्दथिन्। अनेक किसिमका तपस्याहरूका कारण उनी अत्यन्त कमजोर भएकी थिइन्। उनले कुमारी, कन्या तथा ब्राह्मणहरूलाई अनेकौं किसिमका दान दिएकी थिइन्, तर ब्राह्मण तथा देवताहरूलाई भने कहिल्यै अन्न दान दिएकी थिइनन्। अनेक किसिमका व्रत एवं तपस्याहरूका कारण उनी शुद्ध भइसकेकी थिइन्, तर भोकाएका व्यक्तिहरूलाई भने कहिल्यै अन्नदान गरेकी थिइन। हे ब्राह्मण, उनको परीक्षा लिनका लागि एकपटक मैले ब्राह्मण रूपमा ती साध्वीको घरमा गएर भिक्षा मागेको थिएँ। त्यस समय ती ब्राह्मणीले मलाई सोधिन्, हे ब्राह्मण, मलाई सत्य बताउनुहोस् कि हजुर कहाँदेखि आउनुभयो। यो कुरा सुनेर मैले एक अपरिचित व्यक्तिका रूपमा केही पनि उत्तर दिइनँ। ती ब्राह्मणीले क्रोधवश भिक्षा पात्रमा माटो हालिदिइन्। तत्पश्चात म आफ्नै धाममा फर्किएँ। आफ्नो तपस्याको बलले ती ब्राह्मणीले मेरो धाम प्राप्त गरिन्। मेरो धाममा उनले सम्पत्तिहीन, स्वर्णहीन, धनहीन केवल एउटा सुन्दर महल प्राप्त गरिन्। त्यस महलभित्र केही पनि प्राप्त नभएका कारण ती ब्राह्मणी क्रोधित हुँदै मेरो नजिक आइन् र सोधिन्, हे जनार्दन, सम्पूर्ण किसिमका तपस्याहरू गरेर मैले श्री विष्णुको आराधना गरेको थिएँ, तर मलाई किन धन प्राप्त भएको छैन। मैले भने, हे साध्वी, तिमी भौतिक जगतदेखि यहाँ आएकी छौ। अब तिमी आफ्नो घर फर्किएर जाऊ। तिमीलाई हेर्नका लागि देवपत्नीहरू आउनेछन् र उनीहरूसँग तिमीले षठतिला एकादशीको महिमा वर्णन गर्नका लागि अनुरोध गर र त्यस महिमालाई पूर्ण रूपले श्रवण गरिसके पश्चात मात्रै तिमीले आफ्नो घरको द्वार खोल्नु, अन्यथा नखोल्नु। भगवानसँग यो कुरा सुने पश्चात ब्राह्मणी भौतिक जगतमा स्थित आफ्नो घरमा फर्किन्। एकपटक ती ब्राह्मणी आफ्नो घरको द्वार बन्द गरी भित्रै बसिरहेकी थिइन्। तब देवपत्नीहरू त्यहाँ आएर उनीसँग भन्न थाले, हे सुन्दरी, हे ब्राह्मणी, हामीहरू हजुरको दर्शन गर्नका लागि यहाँ आएका हौँ, कृपा गरी द्वार खोल्नुहोस्। तब ब्राह्मणीले भनिन्, यदि हजुरहरू मलाई देख्न चाहनुहुन्छ भने कृपया मलाई षठतिला एकादशी व्रतको महात्म्य वर्णन गरिदिनुहोस्, त्यसपछि मात्रै म द्वार खोलिदिनेछु। त्यस समय देवपत्नीहरूमध्ये एउटीले ब्राह्मणीलाई षठतिला एकादशीको महात्म्य सुनाइन्। महात्म्य सुने पश्चात ती ब्राह्मणीले आफ्नो घरको द्वार खोलिदिइन्। देवपत्नीहरू उनको दर्शन गरी अत्यन्त प्रसन्न भए। देवपत्नीहरूको सल्लाह अनुसार ब्राह्मणीले षठतिला एकादशीको व्रत गरिन्, जसको प्रभावद्वारा उनी धनधान्य, पुण्यवान तथा सौन्दर्यवान भएर भगवत धाम फर्किन्। यस व्रतको पालनाद्वारा गरिबी तथा दुर्भाग्य स्वतः नष्ट हुन्छ, तर धनधान्य सम्पादन गर्ने लोभ दृष्टिले भने यस एकादशीको व्रत पालना गर्नु हुँदैन। जो सुकैले पनि यस एकादशीको दिन तिल दान गर्दछ, ऊ सम्पूर्ण किसिमका पाप कर्महरूबाट मुक्त हुन्छ। हरे कृष्ण।